Bodhi Pariyati, Class 1, Episode 11, sponsored by Chakra Tamang, UK. In memory of his late father, Dal Bahadur Thing Tamang, mother, Pasang Bal Tamang, father-in-law, Furba Syangbo Tamang, mother, Phil Maya Damjan Tamang, Samdhi, Suren Shrestha, Samdhini, Uma Yonjan Shrestha, brother-in-law, Chandra Bahadur Syangbo Tamang, elder son, Naveen Tamang. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको परियति कक्षामा सबैलाई स्वागत छ। हामीले पहिलेको एपिसोडहरूमा पनि परियति कक्षा लिइसकेका नै छौँ। आशा छ तपाईहरूले पहिलाको एपिसोडमा के पर्यौं भनेर त सम्झिराख्नु भएकै छ होला नि है। भन्नुस् त हामीले पहिलेको एपिसोडमा के पढेका थियौं रे? हामीले पहिलेको एपिसोडमा पञ्चशील भनेको के हो, त्यसमा पनि पञ्च भनेको 5 भनेर हामीले पढेका थियौं। शील भनेको सदाचार र राम्रो आचरण भनेर हामीले पढेका थियौं। त्यस्तै गरी हामीले पञ्चशील लिन अगाडि के गर्नुपर्छ भनेर हामी सिकिरहेका छौं। हामीले दुईवटा वाक्य पाली वाक्य पनि सिकेका थियौं। हामीले सबैभन्दा पहिला पञ्चशील लिनु अगाडि के गर्नुपर्छ? सबैभन्दा पहिला क्षमा याचना गर्नुपर्छ। अब पाली भाषाबाट, पाली वाक्यबाट कसरी क्षमा याचना गर्ने तपाईहरूलाई किताब नहेरिकन, आँखा बन्द गरिकन भन्न आयो होला नि है। ल अब हामी एकचोटि आँखा बन्द गरी है हात जोडेर भनौँ है त। कसरी क्षमा याचना गर्ने मसँगै भन्नुस् तपाईहरू है। ओकास द्वार तैन कतं सबं अपराधं क्षमथ मे भन्ते। यो कुन भाषाबाट हामीले क्षमा याचना गरेको? यो हामीले पाली भाषाबाट क्षमा याचना गरेको। अब यसलाई नेपालीबाट कसरी क्षमा याचना गर्ने त? यो नेपालीबाट के भनेको हो त? मैले तपाईहरूलाई अस्ति झन् एउटा शब्दसँग अर्थ मिलाएर पनि सिकाएको थिएँ है, हामीले अध्ययन पनि गरेका थिएँ। अब के भनेको हामी नेपालीमा पनि भनौँ है त। भन्ते मैले काय, वाक र चित्त 3 द्वारबाट केही अपराध गरेको भए ती सबै कृपापूर्वक क्षमा गरिदिनु होला। हामीले यसरी क्षमा याचना सिकेका थियौं। त्यसपछि क्षमा याचना गरिसकेपछि अरु के गर्नुपर्छ त? अब यहाँ अस्ति मैले भन्न भुलेँ, क्षमा याचना गरिसकेपछि भन्तेहरूले तपाईहरूलाई क्षमा दिइसके भनेर भन्तेहरूले पनि पाली वाक्यबाट भन्नुहुन्छ है। त्यसपछि त्यसरी वाक्य भनिसकेपछि अनि हामीले के गर्नुपर्छ रे? पञ्चशीललाई भन्ते मलाई पञ्चशील दिनुहोस् भनेर माग्नुपर्छ। हामीले पञ्चशील प्रार्थना गर्नुपर्छ भनेका थियौं है पाली वाक्यबाट। त्यो कसरी पञ्चशीललाई हामी माग्दछौं रे? अब हामी सँगसँगै भनौँ है त। अहं भन्ते ती शरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। यसरी हामीले मागेका थियौं अघि। अब हामीलाई ओकासद्वारा एकचोटि मात्र भने पुग्छ त? पुग्दैन। कतिचोटि भन्नुपर्छ? 3 चोटि। अहं भन्ते पनि हामीले कतिचोटि भन्नुपर्छ? 3 चोटि। दोस्रो बारलाई हामी के भन्छौं? द्वितीयम्पि भन्छौं। तेस्रो बारलाई तृतीयम्पि भन्छौं। अब तपाईहरूलाई पालीबाट दोस्रो बार, तेस्रो बार त भन्न आयो। अब किताब नहेरिकन पञ्चशील लिने विधिलाई भन्न सक्नु भयो कि भएन त? अब हामी फेरि भन्ने कोसिस गरौँ है त। अब सबैजनाले मसँगै हात बिन्ती गर्नुस् अनि भन्नुस् है। ओकास द्वार तैन कतं सबं
अपराधं क्षमथमे भन्ते द्वितीयम्पि ओकाशद्वारतयेन कृतं सर्वं अपराधं क्षमथमे भन्ते तृतीयम्पि ओकाशद्वारतयेन कृतं सर्वं अपराधं क्षमथमे भन्ते अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते ओकाशद्वारतयेन कृतं सर्वं अपराधं क्षमथमे भन्ते द्वितीयम्पि ओकाशद्वारतयेन कृतं सर्वं अपराधं क्षमथमे भन्ते तृतीयम्पि ओकाशद्वारतयेन कृतं सर्वं अपराधं क्षमथमे भन्ते खमामि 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 आयु आरोग्य सम्पत्ति सग सम्पत्तिमेव च अथो निब्बाण सम्पत्ति मिनाते समिच्छतु साधु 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 अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते द्वितीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते तृतीयम्पि अहं भन्ते तिसरणेन सह पञ्चशीलं धम्मं याचामि अनुग्रहं कृत्वा शीलं देथ मे भन्ते। यी त हामीले पहिलेको एपिसोडमा पढ्यौँ अनि यसलाई हामीले आज के पनि गर्यौँ त रिभिजन पनि गर्यौँ। यसरी आफूलाई आइसकेको पाठहरूलाई फेरि फेरि दोहोऱ्याउँदा के हुन्छ त हामीले सम्झिरहन्छौँ। यो पाली वाक्यलाई त हामीले सिक्यौँ, यसलाई त बुझ्यौँ। अब यसलाई फेरि हामीले रिभाइज गरेनौँ भने के हुन्छ त हराएर जान्छ है। हामीलाई याद हुन्छ त हुँदैन, पहिलेको एपिसोडमा के पढेको पनि याद हुँदैन। अब पाली भाषाबाट पाली वाक्यमा हामी कसरी क्षमा याचना गर्छौँ त्यो पनि बिर्सन्छौँ है। अब हामीले के गर्न सिक्यौँ त पञ्चशील विधि अन्तर्गत सुरुमा त क्षमा याचना गर्न सिक्यौँ, त्यसपछि पञ्चशील लिनको लागि प्रार्थना गर्न सिक्यौँ, पञ्चशील माग्न सिक्यौँ है। अब आज के पढ्ने होला? आज के पढ्ने भन्नुहोस् त? मैले यहाँ बोर्डमा पनि तासिसकेका नै छौँ है। आज हामी पञ्चशील मागिसकेपछि भगवान बुद्धलाई नमस्कार गर्नुपर्छ। अब भगवान बुद्धलाई नमस्कार गर्ने वाक्य कुन हो त पाली भाषाबाट? सबैलाई थाहा छ होला नि है, कुन वाक्यबाट हामी कसरी भगवान बुद्धलाई वन्दना गर्छौँ? हो, हामी सबै नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनी के गर्छौँ त भगवान बुद्धलाई प्रणाम गर्छौँ, नमस्कार गर्छौँ। अब सबैले नमो तस्स त थाहा नै भयो। अब
नमो तस्स भगवतो अरहतो भनेको के हो त त्यो बुझ्नु आवश्यक छ कि छैन? पालीबाट मात्र बुझेर भयो, नेपालीमा पनि बुझ्नु पर्यो नि है। अब जाम है त, आज हामी यहाँनिर आज चाहिँ मैले नेपाली तासेको छु। यो नेपालीलाई केमा जोड्छु त? पालीबाट तपाईहरुलाई भन्छु। या हेर्नुस् त हामी कसरी गर्छौं रे नमस्कार भगवान बुद्धलाई? वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। कसरी रे? वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। यहाँनिर है हामीलाई होस गर्नुपर्ने कुरा, हामी कसलाई नमस्कार गर्छौं त? वहाँ भगवानलाई। कसलाई नमस्कार गर्छौं? वहाँ भगवान। भगवान कस्तो हुनुहुन्छ त? भगवान कस्तो हुनुहुन्छ थाहा पाउनु पर्छ कि पर्दैन? पर्छ। भगवान कस्तो हुनुहुन्छ? भगवान अरहत हुनुहुन्छ। त्यस्तै गरी अरु के हुनुहुन्छ? सम्यक सम्बुद्ध हुनुहुन्छ। यो अरहत र सम्यक सम्बुद्ध भगवानको विशेषण हो, यानी एडजेक्टिभ्स हो। अब यहाँनिर भगवान भनेको सबैलाई थाहा छ। तपाईहरुलाई अरहत भनेको के हो थाहा छ? अब म भन्छु है त। अरहत भनेको के हो? भाइ बहिनीहरुले त थाहा छैन होला। अरहत भनेको क्लेशबाट मुक्त हुनु भएको व्यक्ति। भगवान बुद्धको गुण कतिवटा छ रे? हामीले पढेको अनुसार 9 वटा छ है। 9 वटा अन्तर्गत अरहत र सम्यक सम्बुद्ध पर्छ। अब अरहतलाई चाहिँ हामी कसरी लिन सक्छौं त भन्दाखेरि अरहतको धेरै 4 वटा जति अर्थ छ। ती सबै त म तपाईहरुलाई भन्दिन, अब सिम्पल बुझ्न खाली भन्छु है। अरहत भनेको देव ब्रह्मा। तपाईहरुले ब्रह्मा त थाहा छ होला, ब्रह्मा भनेको सुनेको छ होला, 4 वटा मुख भएको ब्रह्मा। देव भनेको देवताहरू है। देव ब्रह्मा अनि हामी मनुष्यहरूले पूजा गर्न योग्य पूज्य हुनु भएकोले के भनेको रे? अरहत भनेको। अरहत भनेको के हो त? देव ब्रह्मा देव मनुष्य आदिले पूजा गर्न योग्य व्यक्ति को हुनुहुन्छ? अरहत भनिन्छ। अनि अर्को अरहत चाहिँ गोप्य रूपमा कहिले पनि पाप गर्न नहुने व्यक्ति है। हामी त मम्मी ड्याडीले नदेखेपछि के गर्छौं? परिरहेको बेलामा मम्मी ड्याडी बाहिर गयो भने मम्मी ड्याडी गर्छ भनेर मोबाइल चलाउँछौं, टिभी हेर्छौं। त्यो के गरेको? गोप्य रूपमा हामीले गल्ती गरेको। तर भगवान बुद्धले त्यस्तो गर्नुहुन्छ? हुन्न। त्यसैले वहाँलाई गोप्य रूपमा कुनै पनि पाप कर्म नगर्नु भएकोले वहाँलाई के भन्छ त? अरहत भनिन्छ। अब अरहत भनेको बुझ्नु भयो नि है। अब सम्यक सम्बुद्ध यहाँनिर पनि के छ त? अर्को अरहत भनेको त बुझ्नु भयो। अब हामी यहाँ सम्यक सम्बुद्ध, यहाँनिर सम्यक सम्बुद्ध साँच्चै भन्ने हो त 3 शब्दबाट बनेको छ। एउटा सम्यक, अर्को सम अनि बुद्ध। सम्यक भनेको के हो? सङ भनेको के हो? बुद्ध भनेको के हो? अब अलिकति बुझौँ है त। सम्यक भनेको राम्ररी, हामीले त सुनेकै छौं नि है। आर्य अष्टाङ्गिक मार्गमा सम्यक आइरहेको छ। त्यस्तै गरी अहिले यहाँ सम्यक दान इत्यादि भनेर आएको छ नि है। यो सम्यक शब्द, सम्यक त नाम पनि छ। सम्यक भनेको के त? राम्ररी है। अनि अर्को चाहिँ सही रूपले, दुईटा अर्थ आउँछ। अब यहाँ हामी राम्ररी सही रूपले। सङ भनेको के त? आफैले है। बुद्ध भन्नुभएको मैले पहिला पनि भनिसके, जान्नु भएको, बुझ्नु भएको। त्यसैले सम्यक सम्बुद्ध भनेको सही रूपले राम्ररी आफैले जान्नु बुझ्नु भएको। के जान्नु बुझ्नु भएको त? हो ज्ञानहरू। के ज्ञानहरू त मैले पहिलेको एपिसोडमा पनि भनिसके, तपाईहरुलाई याद पनि होला है। त्यसैले सम्यक सम्बुद्ध भनेको के भयो त? सम्यक सम्बुद्ध भनेको सही रूपले राम्ररी आफैले जान्नु बुझ्नु भएको है। अब यहाँ हेर्नुस् त, हेर्दाखेरि त हामीले प्रणाम गरेको त कति धेरै अर्थ रहेछ नि है भगवान बुद्धसँग। ओहो, यहाँनिर हामीले कतिवटा गुणहरू छन् रे भगवान बुद्धको? 2 वटा। कतिवटा गुणहरू? 2 वटा। ती के गुण यता छ त? अरहत र सम्यक सम्बुद्ध गुण छ है।
अब हामीले कस्तो भगवानलाई नमस्कार गरेको त? अरहत सम्यक सम्बुद्धलाई नमस्कार गरेको। अब हामीले कस्तो मान्छेलाई नमस्कार गर्नुपर्छ? एकदम जान्ने बुझ्ने मान्छेलाई। यदि हामी कसैलाई आदर गर्नुपर्छ भने त्यो मान्छेसँग के गुण छ थाहा पाउनु आवश्यक छ कि छैन? छ। अब भगवान बुद्धको नमो तस्सको अर्थ त हामीले थाहा पायौँ है। के गुण छ रे? नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्समा एउटा अरहत अनि अर्को सम्यक सम्बुद्ध। बुझ्नुभयो? अब यहाँ हामी यसलाई पालीसँग के गरौँ? जोरौँ। नेपालीले हामी केमा लगौँ? पालीमा लगौँ है त। अब यहाँ वहाँ भगवान भन्नुभएको छ। वहाँ भगवानलाई हामी पालीबाट के भन्छौँ होला त? यहाँ हेर्नुहोस् त, वहाँ भगवानलाई हामी के भन्छौँ? तस्स भगवतो। के भन्छौँ? तस्स भगवतो। तस्सले केलाई जनाउँछ? वहाँ भगवान है। भगवतोलाई केलाई जनाउँछ? भगवानलाई जनाउँछ। केलाई जनाउँछ? भगवानलाई जनाउँछ भगवतोले। त्यसैले हामी यहाँ तासौँ है त। अरहतलाई पालीबाट के भन्छ होला? अरहतलाई के भन्छ? अरहतलाई पालीबाट हामी अरहतो भन्छौँ। के भन्छौँ? अरहतो भन्छौँ है। अब सम्यक सम्बुद्धलाई पालीबाट के भन्छ होला त? सम्यक सम्बुद्धलाई हामी पालीबाट सम्मा सम्बुद्धस्स भन्छौँ। के भन्छौँ? सम्मा सम्बुद्धस्स। हुन त सम्यक सम्बुद्धलाई हामी सम्मा सम्बुद्ध भन्छौँ। लाईलाई चाहिँ यहाँ हाम्रो जस्तो विभक्ति हुन्छ, पाली संस्कृतमा पनि विभक्ति हुन्छ, ती विभक्तिलाई सबाट यहाँ देखाइएको छ है। त्यसैले सम्यक सम्बुद्धलाई सम्मा सम्बुद्धस्स। बुझ्नुभयो नि है? अब नमस्कारलाई चाहिँ पालीबाट के भन्छ त? नमस्कारलाई हामी के भन्छौँ? हामी नमो भन्छौँ। नमस्कारलाई के भन्छौँ? नमो भन्छौँ है। अब यो नमो कहाँ हुन्छ त हाम्रो? यता हुन्छ। कता हुन्छ? यता हुन्छ। अब हामी पालीबाट भगवान बुद्धलाई कसरी नमस्कार गर्छौँ त? नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अब तपाईँहरूलाई कसैले आएर सोध्नुभयो रे, तिमीहरू त नमो तस्स भन्छौँ, यो नमो तस्स भनेको अर्थ के हो? नमो तस्स भनेको के हो भने कि तपाईँहरूले भन्न सक्नुभयो? नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेको के हो रे? वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार है। अनि कसैले भगवान बुद्धमा के गुण छ भने कि हामीलाई 9वटा गुण नसम्झे पनि 2वटा गुण त यसमा छ। के गुण छ रे हाम्रो भगवान बुद्धमा? 9वटा। सम्झिनु भएन रे। यसमा कुन गुणहरू छन्? 2वटा गुणहरू छन्। के हुन् त? अरहतो सम्मा सम्बुद्ध गुण है। अब अरहत गुण र सम्यक सम्बुद्ध गुण यति बुझ्नुभयो नि है। अब कसैले तपाईँलाई क्वेसन गर्यो, कसैले नमो तस्सको अर्थ सोध्यो भने भन्न सक्नुभयो। अनि यो अरहत त भन्यो, अरहत भनेको के हो भनेर पनि बुझ्नुभयो त? अनि सम्यक सम्बुद्ध सम्मा सम्बुद्ध भनेको के हो भनेर भन्यो भने पनि भन्न सक्नुभयो त है। अब हामीलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्सको अर्थ त थाहा नै भयो। अब हामी भगवान बुद्ध क्षमा याचना पनि गर्यौँ, पञ्चशील हामीलाई दिनुस् भनेर पनि हामीले प्रार्थना गर्यौँ, भगवान बुद्धलाई नि नमस्कार गर्यौँ। त्यसपछि के गर्नुपर्छ त? तपाईँहरूलाई थाहा छ के गर्नुपर्छ भनेर? के गर्नुपर्छ त? अब हामी त्रिशरण लिनुपर्छ। यहाँ त्रिशरण भनेको के हो त? हामीले अस्ति पनि भनेका थियौँ। एउटा बुद्ध धर्म र सङ्घलाई हामी यहाँ त्रिशरण भन्छौँ। त्रिशरणमा जाने यानि कि भगवान बुद्धको शरणमा जाने, धर्मको शरणमा जाने, सङ्घको शरणमा जाने। अब के पञ्चशील लिन अगाडि भगवान बुद्धलाई नमस्कार गर्नै पर्छ, शरणमा जानै पर्छ त? यो कसको शिक्षा हो हामीले अहिले सिकिरहेको? बुद्धको शिक्षा हो। यदि भगवान बुद्धप्रति नै विश्वास छैन, भगवान बुद्धको शरणमा नै हामी जान सक्दैनौँ भने के भगवान बुद्धको पञ्चशीललाई हामी पालना गर्न सक्छौँ?
सक्दैनौँ। त्यसकारणले भगवान बुद्धप्रति आस्था र विश्वास राखी है भगवान बुद्धको शरणमा गयौँ भने मात्र हामीले पञ्चशीललाई राम्ररी पालना गर्न सक्छौँ। पञ्चशील फाइदाजनक छ भनेर पनि हामी बुझ्न सक्छौँ, हो कि होइन? अब हामी बुद्धको शरणमा कसरी जाने त, धर्मको शरणमा कसरी जाने त भन्दाखेरि हामी त्यसलाई पनि पाली वाक्य पढेर हामी बुद्ध धर्म र सङ्घको शरणमा जान्छौँ। कसरी जाने त भन्दाखेरि सबभन्दा सुरुमा त म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, म सङ्घको शरणमा जान्छु भनेर हामीले बुद्ध धर्म र सङ्घको मुखबाट, मनबाट अनि शरीरबाट हामी चाहिँ भगवान बुद्धको शरणमा जान्छौँ। यसलाई त हामीले यहाँनिर देखिरहेकै छौँ। म बुद्धको शरणमा जान्छु, म धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। दोस्रो बार पनि म बुद्धको शरणमा जान्छु, तेस्रो बार पनि म बुद्धको शरणमा जान्छु भनेर हामी 3 चोटि बुद्ध धर्म र सङ्घको शरणमा जान्छौँ अघि। अब यसलाई हामी नेपालीबाट त सजिलै छ, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु। त्यसलाई पालीमा कसरी भन्ने त है, लागिरहेको छैन? पालीमा कसरी यसलाई हामी वाचन गर्ने त? सबैले सुनिरहेकै शब्द हो, यो कुनै नौलो शब्द होइन। हामी कसरी भन्छौँ र यसलाई? बुद्धं शरणं गच्छामि होइन, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। अब यो त एकदम इजी छ। बुद्धको भन्नलाई पालीबाट हामी के भन्छौँ होला त? पालीबाट हामी बुद्धं भन्छौँ। बुद्धको भन्नलाई हामी के भन्छौँ त? बुद्धं भन्छन्। हुन त बुद्धले बुद्ध मात्र जनाउँछ है, यो माथिको यो बिन्दु जस्तो छ नि, यो बिन्दुले यसमा के जनायो त? कोलाई जनायो। त्यसैले हामीले पाली भाषा लेख्दाखेरि यो यस्तो थोप्लादेखि लिएर ह्रस्व दीर्घ सबै मिलाउनु पर्छ, किनकि यस्तो यो थोप्ला है अघि भने जस्तो यस्तो यो ससले सबै विभक्तिहरू जनाउने त्यस्तो काम गर्ने भएकोले यहाँ थोप्लो, बिन्दु है, ह्रस्व दीर्घ इत्यादिको पनि महत्त्व हुन्छ। हामीले शुद्ध पढ्ने, शुद्ध लेख्ने गर्नुपर्छ है। अब यहाँ बुद्धको भन्नलाई हामी के भन्ने रे? बुद्धं। के भन्ने? बुद्धं। शरणमा भन्नलाई हामी के भन्छौँ त? शरणमा। यहाँ शरणं। अनि एउटा कुरा ध्यान दिनुहोस् है, हाम्रो यहाँ नेपालीमा कस्तो स छ? मोटो स छ है। यतानिर कुन स छ त? पातलो स भन्छ नि होइन यसलाई। पालीमा कहिले पनि मोटो स युज हुँदैन, पालीमा जहिले पनि पातलो स मात्र हुन्छ है। यो मोटो स हाम्रो नेपालीमा मात्र 3 प्रकारको स छ, तर पालीमा कस्तो स मात्र हुन्छ? एउटा स मात्र हुन्छ। त्यो कुन हुन्छ त? पातलो हुन्छ। त्यस्तै शरणमा भने जस्तै यहाँनिर यो जुन थोप्लो छ नि, यसले मालाई यता जनाउँछ। त्यसैले हामी के भयो त? यता शरणं भयो है। अब जान्छु भन्नलाई के भयो त? गच्छामि। जान्छु भन्नलाई गच्छामि है। अब बुद्धं शरणं गच्छामि को अर्थ तपाईहरुलाई थाहा भयो? के भयो रे? बुद्धं शरणं गच्छामि भनेको के हो? फेरि भन्नुस् त। हजुर, बुद्धको शरणमा जान्छु। अब यहाँ जान्छु हुने बित्तिकै को हुन्छ त? म हुन्छ। यहाँ जान्छौँ भएको भए के हुन्छ त? हामी हुन्छ है। त्यस्तै जान्छौ, चन्द्रबिन्दु नभएको जान्छौ भएको भए तिमी हुन्छ है। त्यस्तै जान्छ भएको भए ऊ हुन्छ है। जान्छन् भएको भए उनीहरू हुन्छ। त्यसैले यहाँ जान्छु भनेकोले अवश्य पनि को हुन्छ त? जान्छु भनेकोले अवश्य पनि म नै हुन्छ। त्यस्तै गरी गच्छामि भएकोले पनि यहाँ अवश्य पनि म नै हुन्छ। तपाईहरुले व्याकरण, अब भाइ बहिनीहरुले त व्याकरण पढिसक्नु भयो होला, नेपाली व्याकरण है। यस्तो पनि हामीले के गर्नुपर्छ? ध्यान दिनुपर्छ। अब म बुद्धको शरणमा जान्छु त हामीले सिक्यौं। अब बुद्धको शरणमा जान्छु भनिसकेपछि कसको शरणमा जाने त? फेरि बुद्धको शरणमा गइसकेपछि हामी धर्मको शरणमा जान्छौं। कसको शरणमा जान्छौं रे? धर्मको शरणमा जान्छौं। यहाँ हेर्नुस् त, हामी कसको शरणमा जान्छौं? धर्मको शरणमा जान्छौं। मैले तपाईहरुलाई पहिलो एपिसोडमा बुद्ध को हुनुहुन्छ, बुद्धको के गुण छ पनि भनिसकेको छु, धर्म के हो भनेर पनि भनिसकेको छु है। त्यसैले बुद्ध धर्म र सङ्घलाई म फेरि बुझाउँदिन। अघि
यहाँनिर धर्मको शरणमा जान्छुलाई पाली भाषाबाट के भन्छ त? अब हामी पाली भाषाबाट हामी धम्मं शरणं गच्छामि के भन्छौँ? धम्मं शरणं गच्छामि के भन्छौँ रे? धम्मं शरणं गच्छामि है। यतानिर हेर्नुहोस् त, धर्मको शरणमा जान्छु, धम्मं शरणं गच्छामि। अब धर्मपछि हामी कसको शरणमा जान्छौँ त? सङ्घको शरणमा जान्छौँ। कसको शरणमा जान्छौँ? सङ्घको, अघि सङ्घ भनेको के हो पनि भनिसकेको थिएँ। याद छ सङ्घ भनेको के हो? सङ्घ भनेको बिच्छुरा बिच्छुनीको सङ्गठित समूह हो है। यहाँ हामी कसको शरणमा जान्छौँ? अब सङ्घको शरणमा जान्छौँ। अब सङ्घको भन्नलाई पालीबाट के भन्छ होला भन्नुहोस् त? तपाईँले भन्नुभएको मिल्यो। के भन्छ रे? सङ्घं भन्छन् है। के भन्छन् त यहाँ? सङ्घं। अब हामीले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, त्यो त हामी एकचोटि मात्र गयौँ। अब दोस्रो बार जानको लागि हामी के भन्छौँ त? दोस्रो बार जानलाई हामी द्वितीयम्पी के भन्छौँ? द्वितीयम्पी। यो द्वितीयम्पी मैले अस्ति पनि भनिसकेको थिएँ। अब यो कता हुन्छ त? यहाँ द्वितीयम्पी सङ्घं शरणं गच्छामि। सुरुमा द्वितीयम्पी बुद्धं शरणं गच्छामि, दोस्रो बार पनि म बुद्धको शरणमा जान्छु है। त्यस्तै गरी द्वितीयम्पी धम्मं शरणं गच्छामि, दोस्रो बार पनि म धर्मको शरणमा जान्छु। द्वितीयम्पी सङ्घं शरणं गच्छामि, दोस्रो बार पनि म कसको शरणमा जान्छु? सङ्घको है। अब तेस्रो बार पनि भन्नलाई पालीमा के भन्ने? हजुर, तृतीयम्पी भन्ने। के भन्ने? तृतीयम्पी भन्ने है। अब यहाँ दोस्रो बार सकिसकेपछि हामी तेस्रो बार पनि बुद्ध धर्म र सङ्घको शरणमा जान्छु है। तृतीयम्पी भनेको के हो? तृतीयम्पी भनेको तेस्रो बार पनि। बुझ्नुभयो नि? हामी शरणागमन गर्नको लागि के गर्नुपर्छ त? हात बिन्ती गरेर वाक्य भनेर हामी बुद्ध धर्म र सङ्घको शरणमा जान सक्छौँ है। अब यति भनिसकेपछि भन्तेले के भन्नुहुन्छ त थाहा छ? भन्तेले पनि तपाईँहरू शरणागमनमा गइसक्नुभयो, अब पञ्चशील लिन सक्नुहुन्छ भनेर पालीमा भन्नुहुन्छ। यमहं वदामि तं वदेथ अहं भन्ते। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। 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 बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि सङ्घं शरणं गच्छामि, द्वितीयम्पि सङ्घं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि,
ततियम्पि बुद्धं शरणं गच्छामि ततियम्पि धम्मं शरणं गच्छामि ततियम्पि धम्मं शरणं गच्छामि ततियम्पि संघं शरणं गच्छामि ततियम्पि संघं शरणं गच्छामि शरणगमनं परिपूर्णं आं भन्ते पञ्चशील भनेको 5वटा हुन्छ। अब 5वटा शिलमध्ये आज हामी कुन शिलमा जान्छौँ त? 5वटा मध्ये हामी पहिलो शिलमा जान्छौँ। हामीले के पढ्यौँ त? पञ्चशील लिने विधि पढ्यौँ। पञ्चशील लिने विधि अन्तर्गत के पर्दछ त? सबैभन्दा पहिले अगाडि क्षमा याचना, त्यसपछि पञ्चशील माग्ने हैन, त्यसपछि भगवान बुद्धलाई नमस्कार गर्ने अनि बुद्ध धर्म र सङ्घको शरणमा जाने। कतिवटा विधि छन् त? 4वटा है। सबभन्दा पहिले ओकासद्वारा, त्यसपछि अहं भन्ते, त्यसपछि नमो तस्स, त्यसपछि बुद्धं शरणं गच्छामि। यी 4वटा विधिलाई तपाईँले सम्झिनुभयो? राम्रो। अब हामी के गर्छौँ त? पञ्चशीलको सबैभन्दा पहिलो शील कुन हो? थाहा पाउन मन लाग्छ? पञ्चशीलको सबैभन्दा पहिलो शील कुन हो? पञ्चशीलको सबैभन्दा पहिलो शील म प्राणी हिंसा नगर्ने शीललाई पालना गर्दछु। अर्थात् म कुनै पनि जीव जन्तुहरूलाई मार्दिन, कसैको पनि हिंसा गर्दिन, हत्या गर्दिन। अब सोच्नुहोस् त, यो पञ्चशीलको विधि भगवान बुद्धले राम्रोको लागि देशना गर्नुभएको कि नराम्रोको लागि देशना गर्नुभएको त? राम्रै भएकोले यसलाई देशना गर्नुभएको। तपाईँहरूलाई कसैले प्याट्ट पिटेको मनपर्छ? मन पर्दैन नि। कसैले लात्तीले हानेको मनपर्छ? मन पर्दैन नि है। तपाईँलाई त पिटेको, लातले हानेको त्यतिसम्म त मन पर्दैन भने कसैले मारेको मनपर्छ? तपाईँलाई मर्न मन लाग्छ? लाग्दैन है। मर्न कसैलाई मन लाग्छ त? लाग्दैन नि। कोही व्यक्तिलाई पनि मर्न मन लाग्दैन है। त्यस्तै गरी तपाईँ जस्तै गरी सानसानो जीव जन्तुहरू हुन्छन्, ठुला जीव जन्तुहरू हुन्छन्, तिनीहरूलाई मर्न मन लाग्छ होला त? अवश्य पनि लाग्दैन। आफूलाई जसरी मर्न मन लाग्दैन तिनीहरूलाई पनि त्यसरी मर्न मन लाग्दैन भने हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ। के गर्नुपर्छ? बुझ्नुपर्छ। म बाँच्न पाए जस्तै हाम्रो समाजमा, हाम्रो सोसाइटीमा, हाम्रो इन्भाइरोमेन्टमा भएका प्राणीहरू पनि के गर्न पाउनुपर्छ त? बाँच्न पाउनुपर्छ। यो कुरा तपाईँहरूले बुझ्नुभयो? तपाईँहरूलाई मर्न मन लाग्दैन, त्यसो भए मार्नुहुन्न भनेका छन्। लामखुट्टे मार्नुहुन्छ त? मलाई लामखुट्टेले टोकिरहेछ, मारौँ भनेर यसरी मार्नुहुन्छ? हुँदैन। लामखुट्टे मार्दा पनि के हुन्छ? प्राणी हिंसा हुन्छ। कमिला त यत्रो सानो छ नि त होइन, हिँडिरहेको हुन्छ। त्यो कमिला के मार्नुहुन्छ त? त्यसलाई टेकेर, त्यसलाई प्याट्ट बिटेर मार्नुहुन्छ? हुँदैन। कमिला मार्नाले प्राणी हिंसा हुन्छ कि हुँदैन? हुन्छ। अब हामीले यहाँ सबैभन्दा पहिला शील अन्तर्गत प्राणीघात, प्राणी भनेको हामीले के बुझ्यौँ त? लिभिङ थिङ्स यानि लिभिङ बिङ्स बुझ्यौँ होइन। अब भन्नु होला, हामीले साइन्समा के पढेका छौँ? लिभिङ थिङ्स अन्तर्गत रुख बिरुवाहरू पनि पढेका छौँ, उनीहरूले पनि ब्रिथ गर्छन् भनेर हामीले पढेका छौँ। अब फुल टिप्दा है, हरियो साग भाँच्दा प्राणी हिंसा हुन्छ कि हुँदैन? यो क्वेसन म तपाईँहरूलाई सोध्दैछु है त। फुल टिप्दा, सागहरू टिप्दा, रुखहरू काट्दा प्राणी हिंसा हुन्छ कि हुँदैन त? हुँदैन। किन हुँदैन त? किनभने ती रुख बिरुवासँग चेतना हुँदैन, यानि कि फिलिङ्सहरू हुँदैन। हामीसँग जति फिलिङ्सहरू हुन्छ, रुख बिरुवामा दुख्ने, उनीहरूलाई घाउ हुने, रगत आउने यस्तो फिलिङ हुन्छ? हुँदैन। उनीहरू के हुन्छ? फिलिङ नभएको, यानि कि चेतना नभएको कारणले गर्दाखेरि रुख काट्दा, फुलहरू टिप्दा प्राणी हिंसा हुँदैन है। रुख बिरुवा बाहेक अरू प्राणीहरूमा के हुन्छ त? चेतना यानि कि फिलिङ्सहरू हुन्छ। त्यस कारणले गर्दा तिनीहरूलाई प्राणी हिंसा हुन्छ। त्यसैले मैले यहाँ लिभिङ बिङ्स भनेर हेर्नु त, यहाँ विभिन्न प्रकारका लिभिङ बिङ्स देखाएका छन् नि है। यहाँ के छन् हेर्नुहोस् त? टाइगर, लायन, व्हेल, ऱ्याबिट, ब्याट है, वुल्फ, हिप्पो, बियर, जिराफ, एपी, टर्टल, क्रोकोडाइल, स्नेक, लिजर्ड, त्यस्तै बर्ड्समा पिजन, इगल इत्यादि। यति मात्र होइन, योभन्दा पनि धेरै लिभिङ बिङ्सहरू छन्। तर रुखहरू चाहिँ केमा पर्दैनन् रे? यहाँ प्राणी अन्तर्गत पर्दैनन् है। यिनीहरू
यी भन्दा पनि धेरै प्राणीहरू पर्छन्, तर के चाहिँ हाम्रो प्राणी अन्तर्गत पर्दैनन् त? रुखहरू प्राणी अन्तर्गत पर्दैनन्। अब तिनीहरूलाई हामी कसरी मार्छौँ त? कसैले त अब यो ठुलो जीवहरू के खानको लागि के गर्छन्? हिंसा गर्छन्। कसैले प्राणी हिंसा, लामखुट्टेलाई त रिसले मलाई टोक्यो भनेर के हामी रिसले मार्छौँ। त्यसरी मार्नु राम्रो हो? होइन। तपाईहरूलाई त्यसरी प्याट्ट पिटेर मारेको मन लाग्छ? मन लाग्दैन। तपाईहरूलाई पनि त्यसरी प्याट्ट पिट्यो भने दुख्छ कि दुख्दैन? दुख्छ नि। कमिलालाई यसरी गइराख्दाखेरि खुट्टाले बेसरी टेकेर मार्नुहुन्छ, हुँदैन। तपाईहरूलाई त्यसरी मार्यो भने दुख्छ? अवश्य पनि दुख्छ। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ त? आफूलाई त मारेको है, कसैले पिटेको मन पर्दैन भने म जसरी बाँच्न पाउनुपर्छ त्यसरी पनि हाम्रो यो समाजमा, हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो विश्वमा भएका तत्त्व जीवहरू है, प्राणी सत्वहरू, जीवहरू, प्राणीहरू चाहिँ बाँच्न पाउनुपर्छ है। आफू बाँच्न पाए जस्तै अरू पनि बाँच्न पाउनुपर्छ भन्ने हामी सिक्नुपर्छ। अब हामीलाई सबभन्दा पहिले सिला के गर्नुहुन्न रे? हामी प्राणीहरू मार्नुहुन्न। यसलाई हामी नेपालीमा ठ्याक्क पालीबाट उल्टा त होइन है। यता कसरी बुझ्छौँ त? यहाँ प्राणीघात नगर्ने शिक्षालाई राम्रोसँग पालना गर्दछु। के गर्दछु रे? प्राणीघात नगर्ने सील अथवा शिक्षालाई राम्रोसँग पालना गर्दछु। सबभन्दा पहिलो सील कुन भयो त? सबभन्दा पहिलो सील 1 नम्बरमा प्राणी हिंसा नगर्ने, कुनै पनि जीवहरूलाई हामी नमार्ने है। अब यहाँ प्राणीघात भनेको के होला? पालीबाट के भन्छ होला? नगर्नेलाई पालीबाट के भन्छ होला? शिक्षाशीललाई के भन्छ होला भन्ने लागिरहेछ कि छैन? प्राणीघातलाई हामी के भन्छौँ त? पाना है। पाना भनेको के भयो त? प्राणी भयो। अतिपात भनेको घात यानि कि हिंसा, प्राणीहरूलाई मार्ने भयो है। यहाँ पाना भनेको हाम्रो प्राणीसँग मिल्छ कि मिल्दैन? नेपाली र पाली मिल्छ। अब तपाईहरूलाई के लेख्ने पहिलो सील कुन होला जस्तो भयो भने सबैभन्दा पहिला के सम्झिनुपर्छ? प्राणी सम्झिनुपर्छ। प्राणीलाई हामी के भन्छौँ त? यहाँ पालीमा पनि पाना भन्छौँ होइन। यहाँ पाना टिपाट भनेको अतिपात जुन कि मार्ने हुन्छ। यहाँ प्राणीघात भन्ने बित्तिकै के सम्झिन्छौँ हामी? पाना टिपाट। अब यहाँ हेर्नुहोस् है त, अब यहाँ प्राणी भन्ने बित्तिकै के सम्झिन्छौँ? पाना है। घाट भन्ने बित्तिकै अतिपात जुन चाहिँ पाना टिपाट हुन गयो है। अब यहाँ प्राणीघात भनेको पाना टिपाट भनेर हामी बुझ्छौँ। सबैभन्दा पहिला सम्झिन सजिलो हुने गरिकन हामी के सम्झिन्छौँ त? कसैलाई मार्नुहुन्न। कसलाई मार्नुहुन्न? प्राणीलाई मार्नुहुन्न। प्राणीलाई पालीबाट के भन्छौँ त? पाना भन्छौँ है। अब नगर्नेलाई हामी के भन्छौँ त? वेरमणि। के भन्छौँ? वेरमणि। यहाँ हेर्नुहोस् है, वेरमणि न होइन अण हुन्छ है, वेरमणि। यहाँ शब्दको पनि के गर्नुपर्छ? हामीले ख्याल राख्नुपर्छ। त्यसैले नगर्नेलाई हामी के भन्छौँ? वेरमणि यानि कि सील। अब सील वा शिक्षालाई हामी पालीबाट के भन्छौँ त? शिक्षा भन्छौँ है। यहाँनिर शिक्षापद भने पनि हुन्छ। ठ्याक्क शिक्षापदलाई हामी उल्टा गर्दाखेरि पालीमा के हुन्छ थाहा छ? शिक्षापदं। शिक्षा भनेको के हो रे? शिक्षा है। शिक्षा भन्छौँ नि हामी जुन, त्यसलाई के भन्छ रे पालीमा? शिक्षा। या पदं भनेको त पद भयो। नेपालीमा पनि हामीले यसलाई के नै भन्छौँ? पदै भयो है। शिक्षापदं, शिक्षापद है। यानि कि सील शिक्षा भनेको यहाँ के भयो त? शिक्षापदं। राम्रोसँग पालना गर्दछु। राम्रोसँग पालना गर्दछुलाई पालीबाट के भन्छ त? समादियामी। यहाँ पनि आयो हेर्नुहोस् त, समा भनेको अघि मैले भनेको थिएँ नि त राम्ररी है। यहाँनिर हेर्दा समादियामी राम्रोसँग पालना गर्दछु। के गर्दछु रे? राम्रोसँग पालना गर्दछु। अब यसलाई हामी कसरी बुझ्छौँ त? यहाँ प्राणीघात नगर्ने सील शिक्षा राम्रोसँग पालना गर्दछु। यहाँ पनि हेर्न सक्नुहुन्छ है। प्राणीघात भनेको पाना टिपाट, नगर्ने वेरमणि, सील शिक्षा भनेको शिक्षापदं, राम्रोसँग पालना गर्दछु भनेको समादियामी। बुझ्नुभयो? एउटा अर्थ बुझ्नुभयो? अब यसलाई हामी एकचोटि भनेर हेरौँ है त। कसरी भन्ने रे यसलाई? उच्चारण गर्न आउनु पर्यो नि। पर्यो कि परेन? पर्यो।
पानातिपाता वेरमणि सिक्खापदं समादियामि। फेरि भन्नुहोस् त, पानातिपाता वेरमणि सिक्खापदं समादियामि। एउटा गरेर पानातिपाता वेरमणि सिक्खापदं समादियामि। है, पानातिपाता वेरमणि सिक्खापदं समादियामि। यो त त्यति उच्चारण गर्न गाह्रो छैन होला। अब यसलाई हामी त्यति शब्द त गाह्रो छैन जस्तै लाग्यो, उच्चारण गर्न आयो। अब प्राणी हिंसा गर्नाले के फल प्राणी हिंसा गर्नाले के विपाक पाउँछ त भन्ने बारेमा मैले कथा पनि ल्याएको छु। तर आज हाम्रो समय भइसकेको कारणले गर्दाखेरि कथा सुन्नु छ भने अब के गर्ने त, अर्को एपिसोड पनि हेर्नु पर्यो है। अब हामी आजको कक्षालाई यहीँ टुङ्ग्याउँछौँ। अब कक्षा त टुङ्ग्याउँछौँ, आजको पढेको रिभाइज गर्नु पर्यो कि परेन त? पर्यो नि हगि। अब म तपाईँहरूलाई होमवर्क दिन्छु है, अल्छी नभइकन होमवर्क गर्नुहोला। होमवर्क हाम्रो टिभी स्क्रिन तल आइसकेको छ, त्यसलाई टिपेर अर्को एपिसोडमा मलाई होमवर्क देखाउनुहोस् है त। यति भन्दै म आजको यो कक्षालाई यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलम्।